Să pună desă, dragi mă, de ca cita la ad! Bine te-a bistar la ad, murda la ad! Bine te-a bistar la ad, murda la ad! Go, umbra, go, back! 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 Wake up, Nepali, wake up! Wake up, go, India, go, man! Go, man, go, man! Bharat ke hai paap, Prabhu ji, murda baad! Murda baad, murda baad! Bharat ke hai paap, Prabhu ji, murda baad! Murda baad, मैले अघि नै भनिसकेको छु, नेपालका भूमिहरू भारतीय पक्षले अतिक्रमण गरिसके पछाडि देश यति बेला तातेको छ, देशका जनताहरू तातेका छन्। सोही स्वरूप यति बेला नेपालको यो भाग, नेपालका विभिन्न भागहरू अतिक्रमण परिसके पछाडि नेपाली जनताहरू सडकमा निस्केका छन्। हामी यो काँक्राभित्रको यहाँलाई दृश्य देखाइरहेका छौँ। सडकमा नाराहरू लागिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। भारतीय हेपा प्रविधिको अन्त्यगर, भारतीय विस्तार, भारतीय विस्तारवाद अन्त्यगर जस्ता नाराहरू लागिरहेका छन्। यो आन्दोलनका कार्यक्रमहरू विभिन्न पछिल्लो समय लामो समय भइसकेको छ, तर पनि नेपाल सरकारले यो विषयमा मौन रहेको छ। नेपालका विभिन्न भूभागहरू अतिक्रमणमा पर्दै गएका छन्। कालापानी, नालापानी, लिपुधुरा, लिपुधुरा जस्ता लगायतका स्थानहरू अतिक्रमणमा परिरहँदाखेरि पनि नेपाल सरकार मौन रहनु, यो पक्कै पनि नेपालीका लागि भारतीय विस्तारमा
हामी भन्न चाहन्छौँ नेपाली भूमिहरू यसरी अतिक्रमण परिरहने भने पक्कै पनि नेपालीहरू पक्कै पनि भारतीय भारतको कब्जामा पर्ने दिनहरू नजिकै गएको यो भान हुन्छ। नेपालका यी भागहरू पछिल्लो समय यसरी अतिक्रमणमा पर्दाखेरि पनि नेपाल सरकार मौन रहनु यो दुःखद कुरा हो। यसरी नेपालीहरू सडकमा आइरहनु पनि दुःखद कुरा हो, किनभने यो बाध्यता रहेको छ। सडकमा आएर आन्दोलनका कार्यक्रमहरू गरिरहनु परेको छ नेपाली जनताहरूले। नेपालका विभिन्न भागहरूमा यसरी तातिरहेका छन्, विभिन्न ठाउँहरूमा यसरी नै आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्, हामी देखाइरहेका छौँ। यो नेपालका पूर्वी भाग जो भारतसँग सीमा जोडिएको नाकाको रूपमा पनि मान्न सकिन्छ, यो नाकामा पनि यसरी नेपाली जनताहरू आफ्ना राष्ट्र झन्डा लिएर सडकमा आउनुपर्ने बाध्यता रहेको छ। यो पूर्वी भाग देख्न सकिन्छ, यहाँबाट भारत प्रवेश गर्न सकिन्छ। यही भारत प्रवेश गर्न सकिने नाका नेपालको पूर्वी नाकामा आएर नेपाली जनताहरूले आवाज उठाइरहनु परेको छ, हाम्रो सीमा अतिक्रमण बन्द गर, हाम्रो सीमा फिर्ता गर जस्ता नाराहरू लगाइरहनु परेको छ। हामी देखाइरहेका छौँ मेची, पूर्वको मेची नदी जो मेची पुल रहेको छ, यहाँबाट भारतसँग सिधै सम्पर्क गर्न सकिन्छ। यो नाकामा आएर नेपालीले आवाज उठाइरहेका छन्, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि हामीलाई नै दिए, हस्तक्षेप गर्न पाइँदैन, नेपाली भूमि फिर्ता गर जस्ता नाराहरू लगाइरहेको अवस्था रहेको छ, हामी देखाइरहेका छौँ। यो पूर्वी नाकाको दृश्य यहाँहरू देखिरहनु भएको छ, जहाँबाट नजिकै भारत पर्छ। अब यो नाकामा आएर यसरी नेपालीहरूले यसरी आवाज उठाइरहँदा समेत भारत भने यति बेला मौन अवस्थामा रहेको छ। भारतले यस विषयमा कुनै पनि थप जानकारी दिइरहेको छैन। उसले आफ्नो नक्सामा नेपालका विभिन्न भागहरू आफ्नो देखाइरहँदाखेरि नेपाल सरकार पनि मौन रहनु यो नेपालीका लागि दुःखको कुरा हो। यो मेची पुलको दृश्य देख्न सकिन्छ, यहाँबाट नजिकै भारत देख्न सकिन्छ। र यही मेची पुलमा आएर नेपाली जनताले आवाज उठाइरहेका छन्, हाम्रो भूमि फिर्ता गर्ने सम्मानहरू लगाइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक भारतीय प्रवृत्ति मुर्दाबाद।
सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एकता जिन्दाबाद। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एकता जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँ। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौ। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौ। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। सम्पूर्ण देशभक्तिहरू एक हौ। भारतीय सिमाना मिस्न पाइँदैन। भारतीय सिमाना मिस्न दिँदैनौ। भारतीय सिमाना मिस्न दिँदैनौ। लिपुलेख लिपिया धुरा नाला पानी हाम्रो हो। लिपुलेख लिपिया धुरा नाला पानी हाम्रो हो। विस्तारवादी भारत हाम्रो भूमि छोड। विस्तारवादी भारत हाम्रो भूमि छोड। विस्तारवादी भारत हाम्रो भूमि छोड। हामी बलिदानी दिन तयार छौ। हामी बलिदानी दिन तयार छौ। एक इन्च पनि हाम्रो भूमि मिस्न दिँदैनौ। भारतीय हेपा प्रवृत्ति मुर्दाबाद। भारतीय हेपा प्रवृत्ति मुर्दाबाद। भारतीय हेपा प्रवृत्ति मुर्दाबाद। गो इन्डिया गो ब्याक। गो इन्डिया गो ब्याक। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौ। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौ। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीयलाई सिमाना मिस्न दिँदैनौ। भारतीयलाई सिमाना मिस्न दिँदैनौ। विस्तारवादी भारत हाम्रो भूमि छ। विस्तारवादी भारत हाम्रो भूमि छोड। विस्तारवादी भारत हाम्रो भूमि छोड। एक इन्च पनि हाम्रो भूभाग मिस्न दिँदैनौ। एक इन्च पनि हाम्रो भूभाग मिस्न दिँदैनौ। गो इन्डिया गो ब्याक। गो इन्डिया गो ब्याक। गो इन्डिया गो ब्याक। भारतीय हेपा प्रवृत्ति मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
मा परिणत हुन लागिरहेका छौँ र पूर्ण सभा सञ्चालन गरिदिनु हुन आदरणीय ज्ञानेन्द्र राईलाई माइक स्थापना गर्दछु। हामीले नेपालका धेरै ठाउँका सीमाहरू मिचिएका छन्। भारतले हामीलाई खिचोमिचो गरेको छ, हाम्रो भूमि मिचिएको छ। भर्खरै सार्वजनिक गरेको नक्सामा, भारतको नक्सामा नेपालका भूभागहरू समावेश गरेर सार्वजनिक गरिएको अवस्था छ। नेपाल आमालाई दुखेको छ, नेपाल आमा बिमारी छन्, हामी अहिले उपचार गर्ने क्रममा छौँ। हामी नेपाल आमाको कहीँ कतै मरमपट्टी हुन सक्छ कि भनेर हामी लागिरहेका छौँ। हाम्रो दायित्व, हामी देशभक्त राष्ट्रवादी सम्पूर्ण नेपालीहरूको दायित्व र कर्तव्य पनि हुन जान्छ। नेपाललाई बचाउनु, पहिलो नेपाललाई बचाउनु, त्यसपछि मात्रै नेपाली रहन्छौँ। त्यसकै लागि हामी लागिरहेका छौँ। त्यसकै लागि हामीले आज समेत दोस्रो चरणको यो भारतीय विस्तारवादको विरुद्धमा, भारतीय विस्तारवादी नीतिको विरुद्धमा हामीले विरोध र्यालीको कार्यक्रम गरिरहेका छौँ। म फेरि एकपटक नारा गुन्जायमान गर्न यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एकता जिन्दाबाद, सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूको एकता जिन्दाबाद, भारतीय विस्तारवाद जिन्दाबाद, सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक ठाउँ, भारतीयलाई सिमाना मित्र दिँदैनौ, भारतीयलाई सिमाना मित्र दिँदैनौ। लिपुले लिम्बिय दुरा नाला पानी हाम्रो हो, लिपुले लिम्बिय दुरा नाला पानी हाम्रो हो। भारतीय विस्तारवादी भारत हाम्रो भूमि छोड, विस्तारवादी भारत हाम्रो भूमि छोड, हामी बलिदानी दिन तयार छौँ, हामी बलिदानी दिन तयार छौँ। एक दिन पनि हाम्रो भूभाग वृन्द दिँदैनौ, एक दिन पनि हाम्रो भूभाग वृन्द दिँदैनौ। भारतीय हेपा प्रवृत्ति मुर्दाबाद, भारतीय हेपा प्रवृत्ति मुर्दाबाद। गो इन्डिया गो ब्याक, गो इन्डिया गो ब्याक, वेक अप नेपाली वेक अप, वेक अप नेपाली वेक अप। सधैँ हामी नेपालीहरूको एकता कायम रहिरहोस्। यो राष्ट्र राष्ट्रियताको सन्दर्भमा एक भएर एक पुष्ट रूपमा अगाडि बढ्न सकिरहौँ। देश बचाउने अभियानमा सबै सधैँ सबै लागिरहौँ। आजको यो कार्यक्रमलाई यो आजको यस पूर्ण सभालाई छोटोमा दुई मिनटमा सम्बोधन गरिदिनु हुन नागरिक अगुवा नेत्र कार्कीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक छु। हामीले साँच्चै भन्नैपर्छ, टिस्टादेखि कङ्गडासम्मको हाम्रो नेपाल आज घटेर कत्रो भएर यो अवस्थामा हामी उभिँदै गर्दा पनि आज आएर लिपुले नालापानी लिपिया धुरा जस्ता ठाउँहरूबाट मिचिने क्रम जारी भएको छ। हामीले सुन्थ्यौँ नेपाली हामी रहला कहाँ, नेपाल रहे, हाम्रो नेपालै रहेन भने हामी नेपाली कहाँ रहन्छौँ। आज हामीहरू किन मौन छौँ? यत्रो ठुला आज कसैलाई मन दुख्दैन? साँच्चै नेपालीहरू निस्ताएका हुन्? ती वीर गोर्खालीका सुताको खुन आज के सुकेको हो? नेपाली आज सुकेको हो? नेपालीलाई आफ्नो मातृभूमि चाहिँदैन? आज नेपालको लागि आवाज उठाएर हामी हिँड्दै गर्दा यति नै हो काकरभिटाको जनमानस, यही हो मेचिनगरको उपस्थिति। आज आमा टुक्रिँदै छिन्, आमाको काख रुकिँदै छ, सबै घरमा सुत्नुहोस्। भोलि बिहान उठ्दाखेरि सिक्किम भारतमा गाँपिए जस्तो नेपाल भारतमा गाँपिन तपाईँलाई त्यतिखेर थाहा हुन्छ। तपाईँका संस्कृति, तपाईँका मातृत्व र तपाईँका राजनीति, तपाईँका तन्जामुनि त्यतिखेर पहिल्याएर जान्छ, याद गर्नुहोस्। यस कारणले त्यो खुन जमाउनुहोस्, त्यो
चाडै निकालिदिनुहोस् त खुकुरी समाउनुहोस्। हामी भीमसेन थापा बलभद्र कुँवर नए कार्कीका सन्तान हौ। नेपाल आमाको जय होस्। मर्न तयार छौ भारतीय विस्तारवाद मुर्दाबाद। धन्यवाद नागरिकको नेत्र कार्की ज्यू। त्यसै गरी यो गणसभालाई सम्बोधन गरिदिनु हुन नागरिक अगुवा सुशील आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुशील आचार्यज्यू धन्यवाद। मित्र आदरणीय देशभक्त राष्ट्रवादी साथीहरू, आज मेचीनगरमा हामीले छिमेकी मुलुक भारतले हाम्रो भूमि लिम्बू लेक, लिम्बुका ढोरा र कालापानी मिचेको विरुद्धमा जुन आवाज उठाएका छौँ, यो मेचीदेखि महाकालीसम्मको सन्देश जाओस्। यो जागरणले प्रत्येक नेपालीलाई पार्टीभन्दा माथि उठेर को काङ्ग्रेस, को कम्युनिस्ट, को राप्रपा, को मधेसी, तोभन्दा पार्टीभन्दा माथि उठेर नेपाली हुनलाई सिक्न प्रेरित गरोस् म आह्वान गर्दछु। बरु शिर छिनाओ त्यो म सहन्छु, तर कोही परायले के सहन। बरु शिर छिनाओ त्यो म सहन्छु, तर कोही परायले के सहन बनेको छ पहरा त्यो छाती मेरो भगेको छ छहरा रगतमा मेरो पथेरुमा जन्ने टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो। यतिखेर नेपाली आमाले हामी नेपालीलाई नेपालीले आमाले आफ्ना सन्ततिलाई यसरी नै कोहीसँग नझुक्ने सपुत हुनका लागि जन्म नकालेर आह्वान गरिरहेको अवस्था छ। हामी जागौँ दाजुभाइ, नेपाली दाजुभाइ हामी जागौँ, हाम्रो भूमि रक्षाका लागि हामी जागौँ। धन्यवाद, नमस्कार। धन्यवाद सर। त्यसै गरी म हाम्रो यो गणसभा मन्त्री अन्त्यतिर पुगेको छ, फेरि अर्कोपटक फेरि जुर्मनाएर हामीले आन्दोलन गर्नु पर्ने अवस्था बन्न सक्छ। सबै साथीहरूलाई फेरि पनि सहभागी भइदिनु हुन नेपाल आमालाई जुटेको बेला छ। यो बेलामा सहभागी भइदिनु हुन पनि पटक पटक म अनुरोध गर्न चाहन्छु। र राजकुमार पराजुली र मानबहादुर गिरी ध्रुवलाई फरि सङ्केत गर्दै अब कोही अन्तिम सम्बोधनको रूपमा देश क्षेत्रका नागरिक अगुवा राजु कार्कीज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। नेपाली आमालाई दुखेको क्षणमा नेपाल आमालाई साथ दिनको लागि नेपाली नेपालीको एकतालाई मजबुत बनाउनको लागि आउनुहुने आन्दोलनमा सहभागी हुने तमाम नेपाली जनसमुदायलाई हार्दिक अभिवादन। आज नेपालका सिमानाहरू मिचिँदैछन्, नेपाली आमामाथि प्रहार भइरहेको छ, नेपाली आमामाथि प्रहार हुँदा, आफ्नो आमामाथि प्रहार हुँदा नेपाली जनताहरू त्यसका प्रतिकारमा उत्रिनु तयार छन्। यही सन्देश सम्प्रेषण गर्न आज हामी नेतिक यस किनारमा उपस्थित भइरहेका छौँ। आदरणीय जनसमुदायहरू, अहिले नेपाली भूमिहरू अहिले मात्रै मिचिएका छैनन्, विगतबाट नेपाली भूमिहरू मिच्ने प्रक्रियाको शुभारम्भ भएको छ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, जसले एकताबद्ध ढङ्गबाट विदेशीका सामु नेपालको शिर नझुक्ने गरी भारतसँग कुटनीतिक पहल र पहल प्रयत्न गर्दै नेपालीहरूको शिर ठाडो पार्दै अहिले भारतले प्रकाशन गरेको लिप्यो ढोरा लगायत नेपालीको भूभागहरू जुन अस्तित्वको भारतीय भूमि भनेर ल्याइएको छ, यसको विरुद्धमा नेपाली जनताहरू नेपाल सरकारको पक्षमा छन्। नेपाली जनताहरू नेपालको पक्षमा छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनका आह्वान गरिएको छ। हामी भारतीय विस्तारवादीहरूलाई दर्शक पनि यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरिएको छ, यो काकरी फिटाको दृश्य देखाइरहेका छौँ हामी तपाईँलाई।